तपाईं हेर्दै हुनुहुन्छ हाम्रो चहल पहल YouTube च्यानल विशेष निमन्त्रणालाई स्वीकार्दै हाम्रो गरिमा र राष्ट्रिय उद्योग औषधि उद्योगको प्रोत्साहन गर्न गर्ने जुन राष्ट्रको नीति छ त्यसलाई साकार गर्न यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी र यहाँ प्रस्तावना गर्न भएकोमा सम्माननीय राष्ट्रपति ज्यूलाई एपोनको तर्फबाट र सम्पूर्ण उद्योग तर्फबाट म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु सम्मान आस्पित वरिष्ठ अतिथि ज्यूहरू एफएनसीसीआईका चेयरमेन संघका पूर्व अध्यक्ष ज्यूहरू निवर्तमान अध्यक्षहरू स्वास्थ्य मन्त्रालयका प्रमुख सबै ज्यूहरू ड्रग डिपार्टमेन्टका डिजी सर एनएमएलका महाप्रबन्धक ज्यूहरू वरिष्ठ औषधि व्यवस्थापक ज्यूहरू र सम्पूर्ण महानुभावहरू पत्रकार मित्रहरू मेरा प्रिय फार्मासिस्ट साथीहरू र सम्पूर्ण साथीहरूमा र पेसागत साथीहरू पनि म औषधि उत्पादकको तर्फबाट उहाँहरूलाई स्वागत गर्न चाहन्छु नेपाललाई औषधिमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ विक्रम सम्वत 2046 सालमा स्थापना गरिएको नेपाल औषधि उत्पादक संघ स्वदेशी उद्योगहरूको छाता संघको रूपमा स्थापित भएको अवगत छ नेपालमा औषधि उत्पादन गर्ने 70 भन्दा बढी औषधि उद्योगहरू
बजार मा प्रदेश मध्ये पनि 105 वटा उद्योग चाहिँ औषधि व्यवसायीकरण गर्दा भएर अगाडि बढ्ने क्रममा छ और स्वदेशी उद्योग लाई भन्नसाथ हाम्रो साझा संस्था नेपाल औषधि उत्पादन संघलाई चिनिन्छ नेपालमा उत्पादन भएको औषधि उत्पादनको प्रविधि र यसमा अपनाएका संवेदनशीलताको बारेमा जनचेतना फैलाउन नेपालमा औषधि उत्पादनलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने र अझ बढी प्रविधि मैत्री दक्षता प्रदान गरिने औषधि प्राविधिक र फार्मासिस्टहरूलाई अन्तर्राष्ट्रिय स्तरको नवीन प्राविधिक ज्ञान दिने उद्देश्यले यस एक्सपोको उद्देश्य रहेको छ नेपालमा हाल प्रत्येक वर्ष 35 वटा भन्दा बढी प्राविधिक कलेजबाट करिब 1500 भन्दा बढी औषधि प्राविधिकहरू र 500 भन्दा बढी हाडारीमा फार्मासिस्टहरू उत्पादन हुँदै आएका छन् नेपाल औषधि उत्पादक संघद्वारा आयोजित हुने नेपाल फार्माइक्रोको आबद्ध संस्थाहरूमा नेपाल सरकार तथा जनसङ्ख्या मन्त्रालय औषधि व्यवसाय विभाग नेपाल फार्मेसी काउन्सिल नेपाल औषधि व्यवसायी संघ नेपाल औषधि थोक व्यवसायी संघ नेपाल उद्योग वाणिज्य महासंघ नेपाल उद्योग परिसंघ र नेपाल फार्मास्युटिकल एसोसिएसन तथा नेपाल फार्मेसी संघ रहेका छन् नेपालमा औषधिको उत्पादन हुन्छ र नेपालमा औषधि बन्छ र भन्ने सोचमा त्यो युगमा स्थापना भएको नेपाली उद्योग आज आएर हेर्ने हो भने लगभग 100 भन्दा बढी उद्योगले नेपालमा आफ्नो उत्पादनहरूलाई लिएर बजारीकरण भएको हामी पाउन सक्छौँ यो अर्थमा हेर्ने हो भने यो साहसी कदम गरेर जुन बेलामा नेपालमा औषधिको उत्पादन हुँदै थियो त्यो बेलामा साहसी उद्योग लिएर हाम्रा पूर्व अध्यक्षज्यूहरूले औषधि उत्पादनको सुरु नगरेको भए आज हामी करिब करिब 45% भन्दा माथि 50% हाडारीमा आत्मनिर्भर भइसकेका छौँ भनेर गौरव गर्ने ठाउँ पनि हामीसँग रहेको छ त्यसले गर्दा म आफ्ना पूर्वजहरूलाई र पूर्व अध्यक्षज्यूहरूलाई विशेष नमन पनि गर्न चाहन्छु यस अर्थमाथि त्यो बेला स्थापना नगरे भए औषधि जस्तो प्रविधनशील वस्तु नेपालमा आज बनाउन सकिन्थ्यो त्यो हुँदाहुँदै पनि 100 वटा भन्दा उद्योग हुँदाहुँदै पनि हामी अहिले पनि हाम्रो इन्स्टल क्यापासिटीको 50% मात्रै आफ्नो प्रविधिलाई उत्पादनमा ल्याउन सकेका छौँ आयातमुखी र त्यो अनुसारको स्वदेशमा उत्पादनको अभिवृद्धि गर्नुको कमी महसुस पनि भएको छ अरू सदनमा भएका विभिन्न क्रियाकलापहरू नेपालमा हुनु चाहिँ कमी पनि छ र बढी प्रतिस्पर्धी हुनुपर्ने हामीलाई अहिलेको अवस्थामा चुनौती पनि छ त्यो हुँदाहुँदै पनि नेपालमा अहिलेको अवस्थामा पनि हामीले भएका नीति नियमलाई पूर्ण पार्न र यसलाई इम्प्लिमेन्ट गर्न पनि एक्सपोर्टले प्रोत्साहन गर्ने नीतिहरू ल्याउने हो भने नयाँ प्रविधि तथा रिसर्चलाई पनि प्रोत्साहन गर्ने तथा नेपालमा पर्याप्त उत्पादन भएका औषधिलाई भोकमा विदेशबाट यसको कच्चा पदार्थ बोतल ल्याउने खालका नीतिहरू ल्याउन सक्ने हो भने आजको दिनमा पनि नेपाल औषधि उत्पादक छ गौरवका साथ अब आउने दिनमा हामी 90%भन्दा बढी औषधिहरू आधारभूत औषधिहरू नेपालमा बनाउन सक्ने पनि म सम्मानित जिल्लाहरू गर्न चाहन्छु यति भन्दै सम्पूर्ण साथीहरूलाई सम्मानित जिल्ला पनि विशेष स्वागत गर्न चाहन्छु धन्यवाद गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु धन्यवाद फानसमा दीप प्रज्वलन गरेर हामी यस एक्सपोको उद्घाटन सत्रको कार्यक्रमको समुद्घाटन गर्दछौँ औपचारिक रूपमा समुद्घाटन भएको छ सम्माननीय राष्ट्रपतिज्यूबाट हामी फेरि पनि आभार प्रकट गर्छौँ र धन्यवाद दिन चाहन्छौँ चुनौतीहरूको सामना गर्दै हाम्रो समग्र उद्योगमध्ये झन्डै आधा औषधि स्वदेशमै उत्पादन गरिरहेको र हालैका वर्षहरूमा नेपाली औषधिको निर्यात समेत हुन थालेको जानकारी पाउँदा मलाई असाध्यै
अनि थप भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला साथै सँगै रहेको बेल आइकनमा क्लिक गर्नु होला।